ट्रेडिशनल युनिकोड अन्तर्गत यो भन्दा अगाडि मैले अ आ क ख र बारखरी बेसिक भिडियो बनाएको थिए, जसमा मैले भनेको थिए यसपछि मैले लगत्तै एउटा सर्टकट की को चाहिँ भिडियो लिएर आउने छु। त्यही अनुरूप मैले सर्टकट की को भिडियो लिएर आएको छु। नर्मली ट्रेडिशनल युनिकोडमा टाइपिङ गर्नको लागि, पूर्ण रूपमा टाइपिङ गर्नको लागि तपाईहरुलाई सुरु चाहिँ बेसिक अ आ क ख र बारखरी आउनै पर्छ। त्यसपछि चाहिँ सर्टकट कीहरु पनि आवश्यक नै पर्छ। यो सम्पूर्ण सर्टकट की र त्यो अ आ क ख त्यो सबै सिकिसकेपछि बल्ल तपाईहरुले राम्ररी टाइपिङ गर्न सक्नुहुन्छ। त्यसको लागि एकदमै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन। तपाईहरुले सुरुमा चाहिँ अ आ क ख त्यसको भ्यालु चाहिँ याद गर्नुपरो, जस्तै यास क भी ख हैन सी अ शिफ्ट ए आ, यस्तरी यिनीहरूलाई चाहिँ तपाईँले प्र्याक्टिकल गरेर चाहिँ तपाईँले याद गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। आज चाहिँ म ट्रेडिसनल युनिकोड अन्तर्गत सर्टकट कीहरू लिएर आएको छु। त्यसमा चाहिँ सुरुमा चाहिँ सिङ्गल इन्भाइटेड कमा, सिङ्गल इन्भाइटेड कमा चाहिँ अल टु 039 छ। अल टु 039 प्रेस गर्यो भने चाहिँ सिङ्गल इन्भाइटेड आउँछ है। अल्ट 039 यसरी सिङ्गल इन्भाइटेड आउँछ। अनि डबल इन्भाइटेडको लागि चाहिँ अल्ट 034 अल्ट 034 है, डबल इन्भाइटेड भयो। अनि त्यसपछि चाहिँ स्मल ब्राकेटको लागि, स्मल ब्राकेटको लागि चाहिँ अल्ट 040 अल्ट 040 यसरी स्मल ब्राकेट क्लोज गर्नुपऱ्यो भने अल्ट 041 यसरी। त्यसपछि चाहिँ अल्ट 044मा कमा चाहियो भने चाहिँ तपाईँहरूलाई अल्ट 044 अल्ट 044 चाहिँ यसरी कमा आउँछ। त्यसपछि तपाईँलाई ड्यास चाहियो भने चाहिँ अल्ट 045 अल्ट 045 यसरी ड्यास आउँछ। अनि यो अलि ठुलो ड्यास भयो, योभन्दा अलि सानो ड्यास चाहिएको छ भने त्यो चाहिँ सरी ड्यास, यो ड्यास भन्न मिलेन, यो डट जस्तै हो। तपाईँलाई यदि डट चाहियो भने चाहिँ अल्ट 046 अल्ट 046 यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई स्ल्यास चाहियो होइन, डेटहरू लेख्ने बेला कतिखेर चाहिन्छ नि त, जस्तै तपाईँलाई 2075 अनि 12/20 गते लेख्नु पऱ्यो, यहाँनिर यो स्ल्यास चाहिन सक्छ। त्यसको लागि चाहिँ अल्ट 047 047 10/20 गते, 10 महिना ल 28 गते भयो, यस्तरी चाहिँ स्ल्यास चाहिन्छ होइन। त्यसको लागि चाहिँ अल्ट 047। त्यसपछि तपाईँलाई चन्द्रबिन्दु चाहियो, जस्तै क को माथि चन्द्रबिन्दु चाहियो अथवा प को माथि चन्द्रबिन्दु चाहियो, त्यसको लागि चाहिँ अल्ट या प्रेस गर्ने, अल्टसँग चाहिँ या प्रेस गर्ने। सिफ्ट या प्रेस गर्ने, सरी सिफ्ट चाहिँ सिफ्ट या प्रेस गर्ने यसरी आउँछ। त्यसपछि चाहिँ तपाईँलाई यो त लेख्नु पऱ्यो होइन, त यस्तो त लेख्नु पऱ्यो है, यस्तो त लेख्नुलाई तपाईँलाई चाहिँ सिफ्टसँग चाहिँ क्यु प्रेस गर्ने, सिफ्टसँग चाहिँ क्यु प्रेस गरेपछि यस्तो आउँछ। त्यसपछि त घ लेख्नु, यो विद्यालय लेख्छौँ नि विद्यालय, त्यसको बिचको जुन ध हुन्छ त्यसलाई चाहिँ लेख्नु पऱ्यो भने सिफ्टसँग चाहिँ तपाईँले यान प्रेस गर्नु सक्नुहुन्छ। सिफ्टसँग यान प्रेस गर्यो भने त्यस यो ध चाहिँ आउँछ। अनि रु लेख्नु पऱ्यो भने चाहिँ यो तपाईँलाई कान्तिपुर पृथ्वीमा तपाईँले नर्मली टाइप गरिराख्नुहुन्छ, सेम त्यही हो। सिफ्टसँग चाहिँ वाटवाला चाहिँ यो क्वेसन मार्क साइनले चाहिँ प्रेस गरेपछि रु आउँछ। त्यसपछि तपाईँलाई श्रीमान लेख्नु पऱ्यो है, स्र लेख्नु पऱ्यो है, त्यसको लागि सिफ्ट ग्रेटर देन साइन, सिफ्ट ग्रेटर देन साइन। त्यसपछि क्वेसन मार्क, तपाईँलाई क्वेसन मार्क चाहियो भने चाहिँ अल्ट 063 अल्ट 063। त्यसपछि चाहिँ तपाईँलाई उद्देश्य लेख्छन् नि, उद्देश्य लेख्छन्,
उद्देश्य यो उद्देश्य लेखने बेला को यो देलाई चाहिँ कसरी लेख्छन् भने शिफ्ट सँग जी प्रेस गर्ने शिफ्ट सँग जी प्रेस गर्ने यस्तरी हुन्छ अनि यो द लेख्नु पर्यो चाहिँ शिफ्ट प्लस 4 शिफ्ट प्रेस गर्ने अनि 4 प्रेस गर्ने त्यसपछि तपाईलाई प्र लेख्नु पर्यो हैन जस्तै प्रमाण हैन प्रकार प्रकाश लेख्नु पर्यो भने चाहिँ तपाईलाई प्र चाहियो भने चाहिँ पहिला चाहिँ प लेख्ने प लेख्ने प लेखिसकेपछि शिफ्ट सँग प लेख्ने है प लेख्ने प लेखेपछि प को खुट्टा काट्ने खुट्टा काट्सँगैपछि त्यसको र लेख्ने र लेख्ने यो शिफ्ट चाहिदैन सरी शिफ्ट चाहिदैन के लेखिसकेपछि त्यसको खुट्टा काट्ने अनि त्यसपछि र लेख्ने है प लेख्ने खुट्टा काट्ने अनि र लेख्ने यसरी प्र हुन्छ त्यसपछि अंक लेख्नु पर्यो हैन जस्तै तपाईले अंक लेख्नु पर्यो अंक लेख्नु पर्यो त्यसको लागि चाहिँ तपाईले अंक लेख्नको लागि चाहिँ अ लेख्नुस् त्यसपछि न लेख्नुस् खुट्टा काट्नुस् अनि क लेख्नुस् यसरी अंक लेखिन्छ यो चाहिँ मैले कालीमाटी फन्ट अन्तर्गत टाइप सिकाइरा छु है टाइपिङ सिकाइरा छु यो अरुमा जस्तै यो अरुमा यो नआउनु पनि सक्छ कालीमाटी फन्ट अन्तर्गत चाहिँ हो है त्यसपछि अंग लेख्नु पर्यो अंगको लागि पनि सेम त्यही प्रोसेस हो पहिला अ लेख्ने त्यसपछि अ लेखिसकेपछि ङ लेख्ने ङ लेखिसकेपछि खुट्टा काट्ने अनि त्यसपछि त्यसपछि चाहिँ ग लेख्ने सरी यो फन्ट चेन्ज भएर अ लेख्ने त्यसपछि ङ लेख्ने खुट्टा काट्ने अनि ग लेख्ने यसरी अंग लेखिन्छ त्यसपछि चाहिँ पुर्याउनु लेख्नु पर्यो है जस्तै र्या र्या लेख्नको लागि चाहिँ पहिला र्या को लागि चाहिँ पहिला हामीले चाहिँ पुर्याउनु लेख्नु छ मान्नुस् है पुर्याउनु लेख्नु छ त्यसको लागि पहिला पु लेख्ने त्यसपछि र लेख्ने अनि र को खुट्टा काट्ने त्यसपछि यहाँ प्लस र इक्वल साइन एउटै कीमा भएको है यो माथि हुन्छ नि त्यसलाई प्रेस गर्ने प्रेस गरिसकेपछि त्यसपछि या लेख्ने यसरी पुर्याउनु भयो अनि तपाईलाई चंगा लेख्नु छ है चंगा यसरी खुट्टा फेर काट्ने चंगा चंगा कसरी लेख्ने च लेख्ने अनि ङ लेख्ने खुट्टा काट्ने गा लेख्ने त्यसपछि कर्म लेख्नु छ यस्तो माथिको माथि गको र चाहिँ कसरी लेख्ने कर्म लेख्नु पर्यो मान्नुस् कर्म लेख्नलाई क प्लस र हैन र को खुट्टा काट्या छ प्लस म जस्तै लेख्ने क र लेख्ने अनि र को खुट्टा काट्ने अनि म लेख्ने यसरी कर्म आउँछ त्यसपछि चाहिँ तपाईले राष्ट्र लेख्नु पर्यो राष्ट्र लेख्नु त्यसको लागि सुरुमा रा लेख्ने रा लेखिसकेपछि स लेख्ने स को खुट्टा काट्ने स को खुट्टा काटिसकेपछि अनि ट लेख्ने सरी स को खुट्टा काट्ने त्यसपछि ट लेख्ने त्यसपछि ट लेख्ने अनि त्यसको खुट्टा काट्ने खुट्टा काट्ने अनि यो ब्याक स्ल्यास र फ्रन्ट स्ल्यास दुईटै प्रेस गर्ने ब्याक स्ल्यास र फ्रन्ट स्ल्यास अनि त्यसपछि ट हुन्छ राष्ट्र है त्यसपछि यो द लेख्नु पर्यो भने शिफ्ट आर प्रेस गर्ने शिफ्ट आर त्यसपछि चाहिँ क्र लेख्नु पर्यो क्र क लेख्ने क को खुट्टा काट्ने अनि र लेख्ने फन्ट चेन्ज भएको छ अनि यसमा पहिला क लेख्ने क लेख्ने क को खुट्टा काटिसकेपछि अनि र लेख्ने क्र भयो है त्यसपछि डट को लागि अल्ट 0 46 अल्ट 0 46 यो डट आउँछ अब क्रस लेख्नु पर्यो कर्म संख्या लेख्छ नि सुरु बीचमा डट
त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेपछि पहिला क्र लेख्ने अनि त्यसपछि डट को लागि मैले के भने 0 alt 0 46 alt 0 46 डट आयो अनि त्यसपछि 100 लेख्दिने यसरी अनि यस्तो हैन यस्तो मानौ हामीले रक्त लेख्नु पर्यो हैन रक्त लेख्नु पर्यो त्यसको लागि चाहिँ हामीले के गर्यौं क लेख्ने रक्त लेख्न रक्त लेख्नको लागि र लेख्ने अनि त्यसपछि क लेख्ने क को खुट्टा काट्ने त्यसपछि त प्रेस गर्ने यसरी रक्त आउँछ जस्तै भक्त लेख्नु पर्यो हैन प लेख्ने क लेख्ने अनि क को खुट्टा काट्ने खुट्टा काट्छ त लेख्ने यसरी भक्त भयो कृपया लेख्नु पर्यो कृपयाको लागि चाहिँ पहिला क लेख्ने त्यसपछि जुन चाहिँ हामीले यो कान्तिपुर पृथ्वी फण्डमा चाहिँ हामीले र लेख्नको लागि युज गर्छौं माथिको हैन जुन यो स्मल सरी बिग ब्राकेट र बिग ब्राकेट भएको की चाहिँ प्रेस गर्ने शिफ्ट सँग चाहिँ बिग ब्राकेट भएको की चाहिँ प्रेस गर्ने अनि त्यसमा चाहिँ क्रि लेखिन्छ है क लेख्ने अनि शिफ्ट सँग चाहिँ बिग ब्राकेट भएको चाहिँ त्यो प्रेस गर्ने त्यसरी लेखिन्छ है कृपया भयो त्यसपछि चाहिँ हामीले भन्न लेख्नु पर्यो भन्न भ लेख्ने त्यसपछि न लेख्ने खुट्टा काट्ने अनि त्यसपछि न लेख्ने फेरि भन्न है भ लेख्ने न लेख्ने खुट्टा काट्ने अनि न लेख्ने यसरी यो भन्न चाहिँ यसरी लेख्ने तपाईँले चाहिँ यस्तो यस्तो चाहिँ भन्न लेख्नु पऱ्यो भने चाहिँ यो चाहिँ तपाईँले कालीमाटी फन्टमा चाहिँ यसरी लेखिन्छ डाइरेक्ट भ लेख्ने न लेख्ने यसरी होइन यदि यस्तै भन्न भयो भने चाहिँ तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ त्यसको लागि चाहिँ भ लेख्ने न लेख्ने अनि खुट्टा काट्ने खुट्टा काटिसकेपछि यो इक्वल साइन भएको छ प्लस र इक्वल साइन एउटैमा भएको यो माथिको किलाई चाहिँ प्रेस गर्ने किलाई प्रेस गर्ने प्रेस गरेपछि सुरुमा यस्तो आउँछ त्यसपछि फेरि नलेख्ने यस्तरी हुन्छ त्यसै एक्सक्लाइमेसन साइन कसरी लेख्ने अल्टसँग चाहिँ 0 33 अल्टसँग 0 33 एक्सक्लाइमेसन साइन आउँछ त्यसपछि चाहिँ पर्सेन्ट चाहियो भने चाहिँ अल्ट 0 37 अल्ट 0 37 पर्सेन्ट साइन तपाईँलाई यो चाहियो भने चाहिँ अल्ट 0 58 58 त्यो सेमी कलन चाहियो भने 0 alt 0 59 59 त्यसपछि तपाईँलाई कहीँ इक्वल साइन पनि चाहिन सक्छ त्यसको लागि चाहिँ अल्टसँग चाहिँ 0 61 अनि डबल इन्भर्टेडको लागि मैले सुरुमा पनि भने 0 34 हो कि समथिङ 0 34 त्यो चाहिँ फेरि 64मा पनि छ अल्ट 0 64 सरी अल्ट 0 64 सरी यो अर्को उसमा रहेछ त्यसपछि तपाईँलाई आधा अक्षर लेख्नु पऱ्यो आधा अक्षरको लागि त तपाईँलाई थाहा भइहाल्छ जस्तै आधा अक्षर भने चाहिँ प्राप्त लेख्नु छ मान्नुहोस् अनि प लेख्ने प लेखिसकेपछि आधा प लेख्नुपर्ने हो यसलाई प लेखिसक्यो यसको खुट्टा काट्ने अनि त लेख्ने प्राप्त भइसक्यो यस्तो खालको आइरहेको छ यस्तो खालको आयो भने तपाईँलाई यस्तो चाहिएको होइन भनेपछि खुट्टा काटिसकेपछि यहाँ इक्वल साइन प्रेस गर्ने त्यसपछि जुन पछाडिको छोरो त्यो लेख्ने यस्तरी जस्तै 0 लेख्नु पऱ्यो 0 लेख्नु पऱ्यो 0 लेख्नको लागि चाहिँ न लेख्ने अनि नको खुट्टा काट्ने त्यसपछि फेरि नलेख्ने यस्तरी यदि तपाईँहरूलाई यो भिडियोमा काहीँनिर
कन्फ्युज हुनुभयो कहीँनिर आएन भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ।